अयुब 42 अध्याय अयुब को पश्चाताप। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाब दिए, तपाईं सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईंका कुनै योजना पनि विफल गर्न सकिदैन। तपाईंले सोध्नुभयो, ज्ञानै बिना मेरो सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय नै मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने साह्रै अचम्मको कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु, म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो, त र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने चाहिँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ, यसैले अब 7.5 भेडा लिएर मेरो दास दाई अयुब कहाँ जाऊ र तिमीहरू आफ्नो निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूको निम्ति अर्जबिन्ती चढाउनेछ, म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपस तेमानी, बिल्दत सुही र सोपर नमाथीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्नो मित्रका निम्ति अयुबले अन्तर्विधि गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो, तिनको धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनी र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 हल गोरु र 1,000 गदा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ एमीमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जतिको सुन्दरीहरू कोही थिएनन् अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूको दाजुभाइ सर पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्नो छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे।